नमस्ते स्वागत छ यहाँलाई। आज म बुटस्ट्र्याप चाहिँ अफलाइनमा कसरी हामी युज गर्ने भन्ने कुराहरू सिक्न गएको छु। अफलाइनबाट चाहिँ हामी अहिले चाहिँ सबै हामी अनलाइन, जस्तो यहाँ लास्ट टाइम हामीले गरेको थियौँ, जस्तो यो लोकल होस्ट स्ल्यास बुटस्ट्र्याप चाहिँ हाम्रो अनलाइन हो। यदि हाम्रो वाइफाई चाहिँ यदि डिस्टर्ब भयो भने चाहिँ, यदि हाम्रो नेटवर्क डिस्टर्ब भयो भने चाहिँ यो हाम्रो चल्दैन। यो चेक गरेर यो मैले अहिले डिसेबल गरिदिएँ। सो अब मैले रिफ्रेस गरेँ भने चाहिँ यो क्यासमा भएर यो देखिरह्यो होला मेरोमा चाहिँ। सो यहाँनिर चेक गरौँ। अर्को लोकल होस्ट बुटस्ट्र्याप यस्तो आउँछ हाम्रो, जुन चाहिँ हाम्रो यो अफलाइन हामीले सिडिएन युज गरेको थियो त्यो अहिले चाहिँ फेरि यो नेटलाई अन गरिदिएँ मैले। नेटलाई अन गरिदियो भने फेरि यो आउँछ लोकल होस्ट बुटस्ट्र्याप गऱ्यो भने चाहिँ यो हाम्रो सिडिएनसँग यसले लिङ्क गरेर लुक्स चाहिँ आउँछ। ओके, आज चाहिँ हामी यदि हाम्रो लोकल होस्टमा चाहिँ अनि अफलाइन कसरी युज गर्ने भन्ने कुराहरू सिकाउन गएको छु। सो बुटस्ट्र्याप डाउनलोड गरौँ। सुरुमा गेट बुटस्ट्र्याप भनेर बुटस्ट्र्यापमा गएर डाउनलोड गरेँ मैले। डाउनलोडमा क्लिक गर्ने बित्तिकै हाम्रो बुटस्ट्र्याप यहाँनिर आउँछ भर्जन 4.1 छ हामीसँग, जसमा चाहिँ हाम्रो यहाँनिर छ यसले इन्क्लुड गरेको छैन भनेर लेखेको छ। जाभास्क्रिप्ट जेक्युरी र हाम्रो पबजेरा चाहिँ हाम्रो इन्क्लुड गरेको छैन भनेर लेखेको छ। यो सबलाइन टेक्स्टमा हामीले यो लास्टमा इन्क्लुड गरेको छौँ, हाम्रो फाइलमा देख्न सकिन्छ। हामीले यो लास्टमा चाहिँ यो इन्क्लुड गरेको छौँ यो। सो यो र यो भन्नु खोजेको। त्यसपछि अब यसलाई डाउनलोड गरौँ एकचोटि। अहिले हाम्रो डाउनलोड भइरहेको छ 4.4.1 भर्जन चाहिँ। अब त्यसको लागि मैले एउटा बुटस्ट्र्याप चाहिँ भित्र नै अर्को एउटा बुटस्ट्र्याप भन्ने फोल्डर एउटा बुटस्ट्र्याप भन्ने फोल्डरमा हाल्न चाहिरहेको थिएँ मैले। सो डाउनलोड रहेछ। त्यसको लागि म एउटा ओपन फोल्डर गरेर न्यू फोल्डर बनाइदिएँ मैले। ओके, बुटस्ट्र्याप भनेर बनाएँ। ओके, यो फोल्डरभित्र चाहिँ हामीलाई चाहिने चाहिँ हामी फाइलहरू चाहिँ हाल्छौँ। ओके, हामीले यहाँनिर लिङ्क गरेको छौँ। यहाँनिर यो हामीलाई चाहिने भनेको जस्ट bootstrap.mini.cssमा चाहिने हो, जुन चाहिँ हामीले सिडिएनबाट चाहिँ लिङ्क गरेको थियौँ। अब यो हटाएर चाहिँ यदि यो हामीले हटायो भने चाहिँ कन्ट्रोल सेभ गरेर यो हटाएर हामीले हेऱ्यौँ भने चाहिँ कस्तो देखिन्छ हेर्नुहोस्। ओके, यस्तो देखिन्छ हाम्रो। सो यदि हाम्रो लिङ्क छैन भन्नु खोजेको, सिएसएसको लिङ्क छैन भने चाहिँ हाम्रो यस्तो देखिन्छ। अब चाहिँ म हाम्रो अफलाइन सिएसएस युज गर्न गइरहेको छु। सो सिएसएसमा गएर mini.css bootstrap.mini.css हामीलाई यो मात्र चाहिएको हो खासमा। सो यसलाई चाहिँ हामी कहाँलाई राख्नु पऱ्यो त, सी ड्राइभमा गएर ज्याम्पमा गएर एसी डक्समा गएर हामी यहाँनिर बुटस्ट्र्यापभित्र अर्को बुटस्ट्र्यापमा यहाँनिर गएर मैले यो फाइललाई राख्न चाहेँ। हाम्रो यहाँनिर भएको bootstrap.mini.css चाहिँ राखेँ मैले। सो रिफ्रेस गरेर लोड आएन। अब हामी यसलाई लिङ्क गराउनु पर्ने हुन्छ। सो यहाँनिर हामी के गर्छौँ, लिङ्क कहाँनिर छ त हाम्रो बुटस्ट्र्याप भन्ने फोल्डरमा bootstrap.mini.css भन्ने हाम्रो फाइल मैले लिङ्क गराएँ यहाँनिर, जुन चाहिँ हाम्रो यो फोल्डरभित्र गएर यो भित्र। सो अब हामी चाहिँ यसलाई अपलोड हेर्नु त। अब सो हाम्रो अफलाइनमा पनि अब नेट हाम्रो गयो भने नेट हाम्रो इन्टरप्ट भयो भने हाम्रो चाहिँ चल्छ। एकचोटि मैले इन्टरप्ट गरेँ हेरेँ इन्टरनेट चाहिँ। सो ncpa.cpl सो यसलाई मैले इन्टरप्ट गरिदिएँ, डिसेबल गरिदिएँ। ओके, सो लोकल होस्ट बुटस्ट्र्याप। सो इन्टरनेट गयो भने हाम्रो ओके, यो जाभास्क्रिप्टमा किन युज नगऱ्यो भन्दाखेरि जाभास्क्रिप्ट चाहिँ हामीले लिङ्क गरेको सिडिएनमा। सो त्यो लिङ्क गर्न बाँकी छ, जस हाम्रो लेआउट चाहिँ यसमा डिस्टर्बेन्स चाहिँ आएन। ओके, अफलाइनबाट चाहिँ हामीले जाभास्क्रिप्ट बनाउन सिक्यो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी कन्टेनर क्लासको बारेमा चाहिँ डिटेल्समा कुरा गर्छौँ। आजलाई चाहिँ हामीले अफलाइन भिडियोमा चाहिँ अफलाइनको थ्रुबाट चाहिँ डाउनलोड गरेर कसरी हाम्रो साइटमा चाहिँ इन्स्टल गर्ने भन्ने कुरा सिकायो। आज यति गरे बिदा हुन चाहन्छु। हस्, नमस्कार।